नमस्ते। आज म हजुरहरुलाई यम्मी हनी चिकन बनाएर देखाउने छु। यसको लागि मैले 200 ग्राम जति बोनलेस चिकन लिएकी छु। यो चाहिँ छाला निकालेको हड्डी नभएको चिकन हो। चिकनको पिस चाहिँ हल्का ठुलो र बराबर मात्रामा काट्नु होला। हनी चिकनको लागि थोरै हनी चाहिन्छ, पिरो चिल्ली सस, सुगर पाउडर, मैदा, मरिच, कर्नफ्लोर, नुन, तेल, सोडा, अंडा, सेतो तिल, लसुनको पेस्ट र यसलाई थोरै पानी पनि चाहिन्छ। सबैभन्दा पहिला सस बनाम। ठुलो चम्चाको 2 चम्चा जति चिल्ली सस राखे। ठुलो चम्चाको 1 चम्चा जति हनी। सानो चम्चाको आधा चम्चा सुगर पाउडर। यो सुगर चाहिँ ग्राइन्डर मिक्सरमा पिसेको हो मैले। अब यसलाई मिक्स गरौँ। मैले थोरै पानी पनि राखे यसमा। यो धेरै बाक्लो पनि पार्नु हुँदैन। अब अर्को भाँडामा एउटा अंडा राखे। सानो चम्चाको आधी चम्चा जति सोडा, थोरै नुन, सानो चम्चाको 2 चम्चा कर्नफ्लोर, सानो चम्चाको 4 चम्चा जति मैदा, एक चम्चा लसुनको पेस्ट। अब यसमा 1 चम्चा जति सनफ्लावर तेल राखेर यसलाई मिक्स गरौँ। यसमा थोरै पानी पनि एड गरे। अब यो मासुमा थोरै मैले मरिच राखे, थोरै नुन, थोरै लसुनको पेस्ट। यसलाई मिक्स गरौँ। अब अघि बनाएको पेस्टमा यो मासु राखौँ। यसलाई 10-15 मिनेट त्यत्तिकै छोडिदिउँ। मासुलाई डीप फ्राई गर्नको लागि मैले तेल राखे। आगो चाहिँ ठुलै गर्नु होला। 2-3 मिनेट फ्राई गरेपछि यो रातो भएर आउँछ। बोनलेस चिकन भएको भएर चाँडै नै पाक्छ यो। अब फेरि अर्को भाँडामा थोरै तेल राखे। अघि बनाएको सस पनि राखौँ यसमा। यसलाई एकछिन पकाएपछि बबल्स आउँछ र फ्राई गरेको चिकन यसमाथि राखौँ। यसलाई राम्ररी मिक्स गर्नु होला। धेरै बेर पकाउनु पर्दैन। यो चाहिँ हेर्दैखेरि खाउँ खाउँ लाग्ने स्पाइसी रेसिपी हो। सजाउनको लागि यसमाथि मैले थोरै सेतो तिल राखे। अब हाम्रो यम्मी हनी चिकन तयार भयो। हजुरहरूले पनि बनाएर खानु होला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनु होला र रातो कलरको सब्स्क्राइब बटन पनि दाबिदिनु होला। बाइ बाइ, ह्याभ अ नाइस टाइम।